तिमी एउटा केटा हो होइन, अनि तिमीले एउटा केटीमा चाहिँ एउटा सर्टन कुरा देखेर तिमीलाई मन पऱ्यो, बोली होस्, भोइस होस्, बडी होस्, चाहे जेसुकै होस्, तिमी योप्रति एट्र्याक्ट भइरहेछौ अनि तिमी योतिर गइरहेछौ ब्रो, उसको पनि त सर्टन काइन्ड अफ इन्ट्रेस्ट छ, चोइसेस छ, प्रिफरेन्सेस छ, उसको एउटा काइन्ड अफ अपब्रिङ्गिङ छ, अनि त्यो कुरा तिमीसँग मिल्छ कि मिल्दैन कसरी थाहा पाउने? मिलेन भने उसले नो भनिदिइहाल्छ नि, किनभने उसँग अप्सनको कमी नै छैन। हरेक दसवटा केटामा एउटा भनौँ न, क्लासमा दसवटा केटा छ भने आठवटा केटाले त उसलाई मन पारेकै हुन्छ नर्मल्ली, भन्दैन मात्रै, यसँग अप्सन छ केटीलाई। सो त्यही भएर चाहिँ तिमीले धेरै कुराहरू बुझ्नुपर्ने छ क्या, यो तिमीहरू मतलब सबैजना, हामी सबैले, म इन्क्लुडिङ मी टू, रिलेसनसिप इज नट अ जोक है, डिस्ट्रोय गर्छ कि रिलेसनसिपले, प्लिज टु अन्डरस्ट्यान्ड द्याट। तिमीहरूलाई पिस चाहिएको छ होइन, एकदम इनर कन्टेन्मेन्ट चाहिएको छ, र माइन्ड कन्ट्रोलको पनि भर्खर मैले टेक्स्ट देखाएको जस्तो लाग्थ्यो। तिम्रो माइन्डले के चाहन्छ थाहा छ नि तिमीलाई, राम्रोसँग थाहा छ नि तिम्रो माइन्डलाई, मनी चाहिन्छ, पावर चाहिन्छ, सेक्स चाहिन्छ, होइन, एप्रिसिएसन चाहिन्छ, इनर पिस चाहिरह, स्टेबल सिचुएसन्सहरू बनाउनु परेको छ आफ्नो लागि, करियरको टेन्सन, फ्यामिली टेन्सन, हजारौँ कुरा छ माइन्डलाई। अब तिमीले के भन्दैछौ भने हाउ क्यान आई म्यानेज इट भनेर सोधिरहेछौ, यसरी हुँदैन नि त सर, कसरी गर्छौ के त्यो कुरा? तिमी आफैसँग स्टेबल छैनौ अनि अर्को पर्सनलाई एड गर्दैछौ, जो पर्सन खुद आफै स्टेबल छैन, अनि जो यो अनस्टेबल के अरे स्टेबल मान्छे र यो आफू स्वयं अनस्टेबल छ, यसको बिना झगडा नभएर के हुन्छ त? त्यही भएर रिलेसनमा मैले के भन्छु भने है, प्लिज है, यता यदि तपाईँहरू केटाहरू हुनुहुन्छ भने र स्पिरिचुअलिटीतिर हुनुहुन्छ भने नि, प्लिज है, तपाईँहरूको लागि मेरो एउटा एडभाइस के छ भने, केटी हो भने पनि भन्दैछु, केटी हो भने पनि आध्यात्मिक केटा खोज्नु, र केटा आध्यात्मिक हुनुहुन्छ भने आध्यात्मिक केटी खोज्नु, नभए तपाईँको रिलेसन चल्नेवाला एक छैन, दुई छैन, तिन छैन, हेर्नु भनिरहेको छु अहिले कुरा। अहिले मैले भर्खर यही कुरा पनि यसको बारे एक्सप्लेन गर्दै गर्दा पनि कति धेरै के अरे कति मजाले बुझ्नुभयो होला कि, आत्मा, अवेकने, कन्सियसनेस, ड्रिम, डिप स्लिप, यो कुराहरू। कतिको लागि यो पागल मान्छे जे पनि बोलिरहेको छ भनेर मलाई गाली गर्ने पनि हुन्थ्यो नि, हिजो पनि थिएन कति धेरैजनाहरू। अब एउटा केटी छ जसलाई मैले मन पार्छु, त्यसले मेरो लाइभ हेर्न आयो अरे एक दिन, लाइभमा यो मान्छे यस्तो बोलिरहेछ, अनि त्यो केटी त भागिहाल्छ नि मदेखि, भाग्दैन भने। त्यही भएर चाहिँ यदि उसलाई आफ्नो बनाउनु छ भने उसको लेभल अफ पर्सेप्सन पनि हाई हुनु पऱ्यो नि त, माथि हुनु पऱ्यो नि त, उसले पनि यो बुझेको हुनु पऱ्यो नि त यो सबै कुराहरू, एटलिस्ट बुझे छैन भने बुझ्न खोजोस् कि, मैले यतिमा जहिल्यै भन्ने कुरा यही हो, यदि उसले बुझेको छैन भने बुझ्न खोजोस् न, तब पो बल्ल माया यार, होइन, उसले बुझ्ने खोज्दैन भने के को माया नि? किन तिमीले कुरा बडीको गरेको छैनौ यार, तिमीले कुरा सेक्सको गरेको छैनौ यार, यदि ठुलो कुरा गरिरहेछौ, राइट? सो प्लिज के यो सब कुराहरूलाई अहिले चाहिँ अलिकति टाइम दिनु कि आफूलाई, प्लिज गाह्रो छ, एउटा कन्फ्लिक्ट हुन्छ कि रिलेसनसिपमा, नत्र तपाईँ रिलेसनमा आउनुभयो अरे, यास पनि भन्नुभयो अनि एकअर्कासँग डेट पनि गर्नुभयो, एक हप्तासँगै घुम्नु होला, दुई हप्तासँगै घुम्नु होला, तिन हप्तासँगै घुम्नु होला, होइन, त्यसपछि एक महिना, दुई महिना, तिन महिना, अनि के त, अब के गर्ने त्यसपछि? त्योसँग बोर भएर अरूसँग जाने, अर्कोसँग जाने, फेरि अर्कोसँग जाने, फेरि अर्कोसँग जाने? केटाको निड्स केटीले बुझ्नु पऱ्यो, केटीको निड्स केटाले बुझ्नु पऱ्यो, एकअर्कालाई सपोर्ट गर्न सक्नु पऱ्यो, नत्र भए कहाँ हुन्छ सर यार, कति कुराहरू, कति केसेसहरू घटिरहेको छ, हेर्नु न आफै, बुढाले लात हानेर बुढी मारिरहेछन्, त्यस्तो कन्डिसन छ,